काठमाडौँ महानगरपालिकाका प्रमुख पालेन्द्र शाहले राष्ट्रिय सभा सदस्य निर्वाचन बहिष्कार गरेका छन्। उनी राष्ट्रिय सभा निर्वाचन अन्तर्गत हेटौडा स्थित बागमती प्रदेश निर्वाचन कार्यालयमा मतदानमा सहभागी नभएका हुन्। नयाँ प्रशासकीय अधिकृतसँग बैठक भएकाले उनी मतदान गर्न नगएका हुन्। संघीय संसदको हिउँदे अधिवेशनमा उपस्थित हुन संसद सचिवालयले सांसदहरूलाई आह्वान गरेको छ। एक सूचना जारी गर्दै संसद सचिवालयका कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डेले दुवै सदनका सदस्यहरूलाई उपस्थितिको लागि आह्वान गरेका हुन्। संसदको हिउँदे अधिवेशन आगामी माघ 22 गतेदेखि सुरु हुनेछ। डेडिकेटेड ट्रंक लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश गिरीशचन्द्र लालले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले शपथ ग्रहण गराएका हुन्। समितिले आजदेखि काम सुरु गर्ने जनाइएको छ। रसियन सेनामा भर्ती भएका सुनसरीको बराहा क्षेत्रका एकजना युवक 3 महिनादेखि बेपत्ता भएका छन्। कार्तिकमा रसिया पुगेका 31 वर्षीय राजन राउत सेनामा भर्ना भएका थिए। युक्रेनी सेनासँग लड्न पठाए ता बराहा क्षेत्र नगरपालिका छ बाङ्गे निवासी राउत बेपत्ता भएको भन्दै परिवारले खोजीको लागि आग्रह गरेका छन्। बाँकेको कोहलपुर 14 हवलदारपुरमा आज बिहान NA5GH8566 नम्बरको ट्रक र BA1GH4033 नम्बरको मेन बस टोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्युमा रूपन्देहीको देवदह नगरपालिका 6 खैरहनीका 35 वर्षीय रामकृष्ण गोतामे रहेका छन्। दुर्घटनामा परि अन्य 2 जना घाइते भएका छन्। पुस महिनामा सरकारले बहुवर्षीय ठेक्काको स्रोतको ठेक्का सहमति र बजेटसँग सम्बन्धित सहमति गरेर 29.26 अर्ब रुपियाँ बराबरको रकम सहमति प्रदान गरेको छ। अर्थ मन्त्रालयका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका 6 आयोजनाका लागि 13.25 अर्ब रुपियाँको सहमति प्रदान गरेको हो। रासायनिक मल खरिदको लागि 15.18 अर्ब रुपियाँ थप सहमति प्रदान गरिएको छ। नेपाली बजारमा सुनको भाव तोलामा 400 रुपियाँले घटेको छ। नेपाल सुन जाति व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,18,000 र तेजाबी सुनको मूल्य तोलाको 1,17,450 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाव पनि प्रति तोला 20 रुपियाँले बढेर 1,400 रुपियाँ कायम भएको छ। मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष जय प्रकाश गच्छेदार थारू बेहोस भएर ढलेपछि उपचारको लागि अस्पताल भर्ना गरिएको छ। बुधबार साँझ बेहोस भएका उनलाई विराटनगरको नोबेल सेटन अस्पतालमा भर्ना गरिएको हो।